महाकुम्भको आज शाही स्नान र यो शाही स्नानका लागि पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव यतिखेर हरिद्वारमा हुनुहुन्छ र उहाँलाई मठाधीशहरूले रथयात्रासहित गङ्गा तटमा शाही स्नानका लागि लैजाँदै हुनुहुन्छ र त्यो क्रम जारी छ। हामी यहाँहरूलाई हरिद्वारको त्यो प्रत्यक्ष दृश्य देखाउन गइरहेका छौँ र हरिद्वारतर्फ यहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छौँ। हरिद्वारमा यतिखेर ठुलो लाखौँ लाखको भिड छ, श्रद्धालु भक्तजनहरूको आगमन भइरहेको छ र यो आगमनको केन्द्रबिन्दु बन्नुभएको छ पूर्व राजा ज्ञानेन्द्र शाह र यो ज्ञानेन्द्र शाहको रथारोहण र शाही स्नानलाई अहिले विश्वभरका हिन्दू धर्मावलम्बीहरूले विशेष रूपमा निहालिरहेका छन्। अब हामी यहाँहरूलाई लैजाँदैछौँ हरिद्वारको त्यो तीर्थाटनतर्फ र त्यहाँ हाम्रा वरिष्ठ संवाददाता हरिश विक प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। आउनुहोस्, अब हामी यहाँहरूको ध्यान हरिद्वारतर्फ केन्द्रित गर्दैछौँ। जसमिन यति बेला हामी हिन्दूहरूको पवित्र तीर्थस्थलका रूपमा रहेको भारतको हरिद्वार क्षेत्रमा छौँ र त्यो हरिद्वार क्षेत्रमा अप्रेल 1 गतेबाट 28 गतेसम्म महायज्ञको महाकुम्भको आयोजना गरिएको छ। महाकुम्भमा नेपालका पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवको उपस्थिति रहेको छ र यो ठाउँको तीर्थस्थलको भ्रमण गर्नका लागि पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव 3 दिनदेखि हरिद्वार क्षेत्रको यो पवित्र तीर्थस्थलमा हुनुहुन्छ र उहाँले आज उहाँको भव्य स्वागतका साथ जुन यो हरिद्वार क्षेत्रको जो पावन भूमि छ, यो पावन भूमिमा उहाँलाई तीर्थयात्रा आरम्भ गरिनेछ। अबको केही दिनपछि रथयात्राको आरम्भ गरिनेछ। अबको केही दिनपछि तपाईँ देख्न सक्नुहुन्छ पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई जुन उहाँको रथयात्राका लागि सजाइएको यो रथ हो र यहाँ अहिले पूर्व राजाले यो माथि चढेर अहिले उहाँको यात्रा प्रारम्भ हुनेछ। तपाईँ देख्न सक्नुहुन्छ अबको केही बेरमा पूर्व राजाको यो ठाउँमा सवारी हुनेछ र त्यसपछि अब यहाँबाट झन्डै 3 घण्टा को रथयात्रा सुरु हुनेछ र पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव यति बेला गणेश मन्दिरमा हुनुहुन्छ र आज बिहानैदेखि यो मन्दिरमा उहाँलाई कालिका मन्दिरबाट अहिले गणेश मन्दिरमा उहाँलाई भव्य स्वागतका साथ ल्याइएको छ र खास गरी यो पावन भूमि जुन हरिद्वार क्षेत्र आम तमाम हिन्दू धर्मावलम्बीहरूको एउटा पवित्र तीर्थस्थलका रूपमा रहेको छ र यो तीर्थस्थलमा धेरै ठाउँहरूबाट भारत लगायत धेरै क्षेत्रहरूबाट हजारौँको सङ्ख्यामा भक्तजनहरूको आगमन रहेको छ र हामी अलिकति पूर्व राजासँग जो धेरै समयदेखि उहाँसँगै हुनुहुन्छ उहाँसँग पनि हामी छोटो कुराकानी गर्न चाहन्छौँ र यति बेला खास गरी पूर्व राजाको भव्य स्वागतपछि यो ठाउँबाट अबको केही छिनपछि उहाँको रथयात्रा सुरु हुने भएको छ र हामी उहाँसँग छोटो कुराकानी गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। म नेपालको देवघर धाम हो चाहिँ म सन्यास आश्रमको चाहिँ डाक्टर स्वामी रामानन्द गिरीको चेला हो। अहिले चाहिँ हाम्रो राजा यहाँ आउनुभयो हुनाले हामीलाई चाहिँ धेरै खुसी, धेरै भव्य चाहिँ लागेको छ, धेरै खुसी लागेको छ। अब हाम्रो केही न केही होला जस्तो, अब नेपालमा पनि केही होला जस्तो लागेको छ। अहिले जुन भव्य स्वागतका साथ पूर्व राजालाई यहाँ ल्याइएको छ, अबको यसपछिको कार्यक्रमहरू अथवा यसपछि उहाँले कुन ठाउँमा जानुहुन्छ, के गर्नुहुन्छ यो बताइदिनुहोस् न। अब यो अहिले चाहिँ यो स्नानको लागि यो बाटो घुमेर चाहिँ निकै रथको साथ सब यात्रा नागा बाबा अगाडि हुनुहुन्छ। उहाँहरू बाजागाजाको साथ यहाँ चाहिँ अगाडि बढ्छ। यहाँ हुँदै त्रिपति चोक हुँदै चाहिँ अब हरिको पौडी गएर त्यहाँ स्नान गरेर फर्किँदाखेरि चाहिँ अब त्यो सिधै आइन्छ। अब अर्थ राजाको यो भ्रमणमा भनौँ न यहाँका हिन्दुत्वहरू यहाँको अथवा हिन्दू समाजले कसरी लिएका छन् यो पनि बताइदिनुहोस् न। अहिले चाहिँ यहाँ भारतमा पनि हाम्रो राजा श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाह आउनुभएको हुनाले
उहाँको लागि धेरै खुसी छन्। यहाँका सन्त महन्तहरू धेरै खुसी हुनुहुन्छ। उहाँहरू यहाँको भव्यता भइरहेको छ। यस्तो चाहिँ शिवरात्रि पनि त्यति अलिक कमै भएको थियो, अहिले अहिले एकदम भव्य भएको छ हाम्रो यसमा। जस्तो 4 दिनदेखि तपाईँ यही हुनुहुन्छ पूर्व राजा ज्ञानेन्द्र शाहसँग, तपाईँ सँगै हुनुहुन्छ, उहाँसँगै बसिराख्नु भएको छ र राजालाई पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई यहाँको जुन प्रशासनले अथवा चाहिँ यहाँको मन्दिर व्यवस्थापन समितिले के कस्ता काममा सरिक गरायो अथवा चाहिँ के कार्यक्रमहरू भयो यो पनि बताइदिनुहोस्। हाम्रो सबैको कल्याणको लागि हो। यो सबैको कल्याण साधु सन्तहरूले सबै हाम्रो राजालाई यसो मिल्दाखेरि यहाँ भेट्दाखेरि उहाँहरू खुसी हुनुहुन्छ। किनकि हाम्रो पूर्व चाहिँ हिन्दू राष्ट्रको पनि अब केही उपलब्धि हुन्छ कि भन्ने चाहिँ आशा सबैले गरेका छन् है। अब सबै गरेका छन्। त्यति अब आजको यो कार्यक्रमपछि पूर्व राजा अब अरू अन्य के कार्यक्रमहरू रहेका छन्? अब अरू राजा त अरू कार्यक्रम त खास केही हुँदैन। उता फर्केर आज यहाँ अब भण्डारा भव्य हुन्छ। यहाँको कार्यक्रम थियो, भण्डारा सकेपछि यहाँ बिदाई हुने सबैको। हस्, यहाँलाई धन्यवाद। यो यति बेला हामी तपाईँ आम दर्शक वृन्दहरूलाई भारतको हरिद्वार क्षेत्र जुन हिन्दूहरूको पवित्र तीर्थस्थलका रूपमा रहेको यो ठाउँबाट हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई जानकारी गरेर राखेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ अहिले पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाह। हरिश, हामी जान्न चाहन्छौँ यो भव्य समारोहमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको पनि त्यहाँ उपस्थित हुने र यो शाही स्नानमा प्रधानमन्त्रीले समेत राजा सँगसँगै स्नान गर्ने भन्ने जुन कुराहरू आइरहेको छ त्यसको बारेमा त्यहाँ कस्तो तयारी हुँदैछ? प्रधानमन्त्री मोदी आउनुहुन्छ कि आउनुहुन्न, के छ तपाईँको जानकारी के छ? पक्कै पनि यहाँ जुन भनौँ न हिजोदेखि नै भारतका प्रधानमन्त्री नरेन्द्र मोदी यो ठाउँमा आउने भन्ने खालको एक खालको चर्चा सुरु भएको थियो। तर अहिलेसम्मको हाम्रो जानकारीमा यो महायज्ञमा पूर्व राजाको यो सवारीमा यो स्वागतमा यहाँका प्रधानमन्त्री नरेन्द्र मोदी पनि आउने भनिएको छ। तर अहिले हामीलाई जानकारी भएअनुसार हामीले यो ठाउँमा हामीलाई जानकारी पाएका छैनौँ। अहिले पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेव तपाईँलाई देखिसक्नु भएको छ। अहिले जुन कैलाशनन्द स्वामीजी महाराजले उहाँलाई सँगै ल्याएर उहाँलाई भव्य स्वागत गर्दै यो रथमा उहाँलाई बसाल्ने कार्यक्रम रहेको छ र अबको केही बेरमै पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेव यो रथयात्रामा बस्नुहुनेछ र यो रथयात्राबाट उहाँको अहिलेको जुन रथयात्राको कार्यक्रम सुरु हुनेछ तपाईँ देख्न सक्नुहुन्छ। पूर्व राजा हरिश, यो रथयात्रा त्यहाँबाट त्यो रथारोहण पूर्व राजालाई रथारोहण गरिसकेपछि त्यो रथ त्यहाँबाट कहाँ पुग्छ, कति दूरीमा हिँड्छ र कुन गङ्गा तटमा पुगेर स्नान हुन्छ त्यो पनि जानकारी गराइदिनुहोस् न। यसपछि अहिले यो गणेश मन्दिर छ र हामी पूर्व राजाको यो रथमै छौँ र पूर्व राजाको यो रथयात्रामा हामी उहाँकै यो रथमा बसेर अगाडि गरिराखेका छौँ र अहिले पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई गणेश मन्दिरबाट अगाडि यो रथयात्रा सुरु भएको छ र पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवले अब उहाँलाई यसपछि यो हर्की पौडी भन्ने जुन स्थान छ त्यो स्थानमा गएर पूर्व राजाले स्नान गर्ने शाही स्नान गर्ने भन्ने। कति दूरीमा पर्छ हरिश यो शाही स्नान गर्ने स्थान र यो अहिले रथारोहण हुने स्थानको दूरी कति छ? केदार, यो खास गरी यहाँबाट झन्डै यसको दूरी 2-3 किलोमिटर जति रहेको भनेर हामीले जानकारी पाएका छौँ। तर रथयात्रा जुन आरम्भ भइसकेपछि यहाँबाट झन्डै यो रथयात्रामा 2 घन्टाको समय लाग्ने हामीलाई जानकारी दिइएको थियो र अहिले जुन पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेव रथमा बसिसक्नु भएको छ र अबको केही मिनटमै यहाँबाट रथ अगाडि बढ्छ र भव्य स्वागतका साथ अगाडि बढिराखेको छ। एकातिर पूर्व राजा ज्ञानेन्द्रको रथ छ भने अर्कोतिर यहाँका प्रमुख स्वामी
कैलाशनन्द स्वामीजी महाराजको पनि अर्कोपट्टि रथ रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ अर्कोपट्टि यहाँका प्रमुख स्वामीका रूपमा रहेका कैलाशनन्द गिरिजी महाराजको रथ छ। त्यसै गरी अगाडि ती स्वामीजीहरूको रथ पनि रहेको छ र पूर्व राजा ज्ञानेन्द्र विक्रम शाहदेव 3 दिनदेखि भारतको हरिद्वार क्षेत्र जो हरिश यो शाही स्नान यो रथयात्रा पछि जुन स्थानमा जुन गङ्गा तटमा गएर शाही स्नान सम्पन्न हुन्छ त्यो सम्पन्न भइसकेपछि फेरि त्यहाँबाट पुनः त्यो रथारोहण भएकै स्थानमा आएर अन्य कार्यक्रमहरू के छन् के कार्यक्रमहरू हुन्छन् र कति समयसम्म आज यो महाकुम्भको यो रथयात्रा शाही स्नानको कार्यक्रमका अरू पाटाहरू के छन् जानकारी गराउन हामीलाई। केदार खास गरी अहिले अबको केही मिनटमै यो रथयात्रा प्रारम्भ हुन्छ। यो रथयात्रा प्रारम्भ हुने बित्तिकै अबको 3 घण्टासम्म यो रथयात्रा सुरु हुनेछ र त्यहाँ पुग्न भनौँ न यसपछिको जुन हर्की पौडी भन्ने क्षेत्र छ त्यो क्षेत्रमा गएर शाही स्नान गरिनेछ र त्यसपछि पुनः यही ठाउँमा जुन यो गणेश मन्दिर छ यो गणेश मन्दिरमा उहाँ पुनः यो ठाउँमा आउनुहुनेछ र त्यसपछि उहाँलाई फेरि पुनः कालिका मन्दिरमा उहाँको भव्य स्वागतका साथ फेरि कालिका मन्दिरमा फेरि जाने भन्ने हामीले जानकारी पाएका छौँ र अहिले यो ठाउँबाट अबको केही मिनटपछि यो ठाउँबाट जुन यो गणेश मन्दिरबाट अगाडि बढाइनेछ र खास गरी अहिले झन्डै 3 घण्टाको रथयात्रापछि 1 बजेतिर यो रथयात्रा सम्पन्न हुनेछ। हरिश यो अहिले महाकुम्भ जुन भइरहेको स्थान छ जहाँ रथारोहण भइरहेको छ हामीले देखिरहेका छौँ त्यहाँ को उपस्थिति त्यहाँको शान्ति सुरक्षा कस्तो बनाइएको छ र त्यहाँ अहिले स्नान गर्ने सर्वसाधारणको स्नान गर्नका लागि त्यही गङ्गा तटमै हुन्छ अथवा अन्य स्थानहरू तोकिएको छ के छ व्यवस्थापन? केदार पक्क पनि आज बिहानैदेखि जुन पूर्व राजाको यो रथयात्रा सँगसँगै यहाँको शान्ति सुरक्षालाई यहाँको यो सरकारले यहाँको प्रदेश सरकारले एकदमै चुस्त ढङ्गले यो शान्ति सुरक्षालाई पनि व्यवस्थापन गरिएको छ। खास गरी यहाँका सडकहरूमा कुनै पनि पब्लिक अथवा यहाँका सर्वसाधारण नागरिकलाई हिँड्न दिएको थिएन र अहिले पनि हामी जुन स्थानबाट तपाईँलाई प्रत्यक्ष रूपमा जानकारी गरेर राखेका छौँ यो स्थानमा पनि सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। सन्त महात्मा बाहेक अन्य सर्वसाधारणहरूलाई यो ठाउँमा प्रवेश गर्न दिइएको छैन र निकै शान्ति सुरक्षा व्यवस्थित गरिएको छ। भारतका यहाँका गल्लीहरूमा यहाँका विभिन्न चोकमा भारतीय प्रहरीको बाक्लो उपस्थिति रहेको छ र यो पूर्व राजाको यो सवारी हुने भनेपछि यो रुटलाई पनि एकदम व्यवस्थित गरिएको छ। को सुरक्षा र त्यहाँको उत्तराखण्ड सरकारको उपस्थिति छ कि छैन र त्यो उत्तराखण्डको सरकारले जुन जिम्मेवारीका साथ यो रथयात्रा शुभारम्भ गर्दैछ त्यहाँ उत्तराखण्डका मुख्यमन्त्री पनि आउने भन्ने कुरा सुनेका थियौँ। उहाँ आइसक्नु भएको हो कि होइन अथवा उहाँ आउनुहुन्छ कि आउनुहुन्न त्यो पनि जानकारी गराइदिनुहोस् न। पक्कै पनि केदार अब यो रथयात्राका लागि अब हामीले हिजो मात्र पाएको जानकारी अनुसार यहाँका प्रहरी प्रमुख आज बिहानैदेखि यो तीर्थस्थलमा हुनुहुन्छ। यहाँको शान्ति सुरक्षामा खटिनु भएको छ र यो शान्ति सुरक्षामा यहाँका प्रहरी प्रमुखको उपस्थिति रहेको छ। त्यसै गरी केन्द्रीय सरकारका प्रतिनिधिका रूपमा पनि एकजना मन्त्री यहाँ उपमन्त्रीको उपस्थिति रहेको भन्ने खालको हामीले जानकारी पाएका छौँ र तपाईलाई भन्नुपर्दा अब यो क्षेत्रमा भनौँ यहाँको सरकारको निकै राम्रो उपस्थिति रहेको छ। पूर्व राजाको यो भ्रमणमा यहाँको सरकारको निकै सक्रियता रहेको हामीले पाएका छौँ। हरिश यो महाकुम्भमा नेपालबाट जानेहरूको सङ्ख्या पनि अत्यधिक छ भन्ने सुनेका छौँ। नेपालीहरूको बसोबास गर्ने, नेपालीहरूको खानपान गर्ने, नेपालीहरूलाई सुरक्षित ढङ्गले
त्यहाँ राख्ने व्यवस्थापन चाहिँ कसले गरेको छ? अहिले जुन केदार वास्तवमा यो ठाउँमा यहाँ थुप्रै भनौँ न अस्थायी टहराहरू बनाइएका छन्। कतिपय तीर्थालु भक्तजनहरूलाई बस्नका लागि यहाँ का निश्चित ठाउँहरूमा धेरै टहराहरू अस्थायी टहराहरू को व्यवस्थापन गरिएको छ र त्यसका लागि यहाँको मन्दिर व्यवस्थापनले र यहाँ आउने सन्त महात्माहरू जो सम्पर्कमा आउनुहुन्छ उहाँहरूलाई त्यस ठाउँमा लिएर बसाउने व्यवस्था गरिएको छ भने कतिपय सन्त महात्माहरूले अहिले जो तीर्थमा जो आएका छन् उहाँहरू यो हरिद्वार क्षेत्रको पेरिफेरीमै कतिपय मानिसहरू त्यही बसेका छन् र रातभरि जसो मान्छेको बाक्लो उपस्थिति छ र रातभरि जसो यहाँका नागरिकहरू अथवा यहाँका तीर्थालु भक्तजनहरू जुन स्थानमा जुन अहिले यो गङ्गाको किनारमा रहेको यो तीर्थस्थल गङ्गा नदीकै छेउछाउमा जुन बस्ने व्यवस्था बनाइएको छ, जस्तो त्यहाँ केही मानिसहरू त्यो ठाउँमा पनि आफ्नो घरबाट भनौँ न ओढ्ने अनि बिछाउने जुन लुगा कपडाहरू ल्याएर पनि त्यसरी बसिराखेका छन्। हामीले मैले जान्न चाहेको के भने नि हरिश, मैले जान्न चाहेको नेपालबाट पनि महाकुम्भमा निकै ठुलो सङ्ख्यामा उपस्थिति भएको छ, श्रद्धालु भक्तजनहरू पुगेका छन् भन्ने खबर हामीले प्राप्त गरेका छौँ। उनीहरूको लागि बस्ने खाने व्यवस्थापन कसले गरेको छ? त्यहाँको सरकारले गरेको छ कि अथवा कुनै सङ्घ संस्थाले गरेको छ कि कसरी गरिएको छ? उहाँहरूको चाहिँ शान्ति सुरक्षाको अवस्था कस्तो छ? किनभने अहिले कोभिडको यो सङ्क्रमण पनि एकातिर छ, त्यसले गर्दाखेरि पनि आक्रान्त हुने सम्भावना पनि देखिन्छ। त्यसको व्यवस्थापन कसरी गरिएको छ भन्ने चासो मैले तपाईँसँग जान्न चाहेको। पक्कै पनि केदार, यहाँको जुन अवस्थालाई हेर्दाखेरि मैले अघि भने जस्तो केही भनौँ न यो गङ्गाको किनारमै केही अस्थायी बस्ने व्यवस्था गरिएको छ र हामीले जानकारी पाए अनुसार यहाँ आएका जुन नेपाली भक्तजनहरू अथवा नेपाली श्रद्धालु छुट्टै खालको त्यस्तो बस्ने व्यवस्था पनि आम जुन श्रद्धालु भक्तजनहरूलाई एकै ठाउँमा अथवा चाहिँ छेउछाउ। आदरणीय दर्शकवृन्द, हामी यहाँहरूलाई हरिद्वारतर्फ केन्द्रित गर्दै थियौँ र प्राविधिक रूपमा हामी सम्बन्ध विच्छेद भएको छ। हामी प्रयासरत छौँ र यो भव्य महाकुम्भको प्रत्यक्ष यहाँहरू समक्ष दृश्य हामीले सम्प्रेषण गरिरहँदा हाम्रा सहकर्मी हरिश विक, मनोज अधिकारी का उपस्थिति जुन हरिद्वारमा हामीले गराएका छौँ र अब हरिद्वारको यो रथारोहण सँगसँगै यहाँबाट करिब 3 किलोमिटरको दूरीमा साई स्नानको गङ्गा तट निर्माण गरिएको छ। त्यो भव्य सजावटका साथ त्यो तटमा पूर्व राजा ज्ञानेन्द्र सहित त्यहाँका मठाधीशहरूको रथ पुग्नेछ र त्यो रथ त्यहाँ पुगिसकेपछि त्यहाँ साई स्नान हुनेछ र त्यो साई स्नान आज सोमवती अमावस्या पनि भन्ने गरिन्छ। यो धार्मिक अनुष्ठान, धार्मिक परम्परा अनुसार सोमवती अमावस्याको दिन र यो समय साई स्नानको सुन्दर र धार्मिक पक्षले पवित्र मानिन्छ। त्यसैका लागि रथयात्राको हरिद्वारमा तयारी भइरहेको दृश्य यहाँहरू समक्ष हामीले पस्किरहेका छौँ, प्रत्यक्ष जानकारी गराइरहेका छौँ। हरिद्वार यो महाकुम्भका आयोजक मठाधीश कैलासानन्द गिरी लगायत अन्य मठाधीशहरूको रथ सजावट सँगसँगै पूर्व राजा ज्ञानेन्द्र शाहको रथ पनि सजाइएको छ र उहाँलाई रथमा राखिएको छ। अब केही समयपछि यो रथ यात्रा सुरु हुनेछ र यो रथ यात्रा यो स्थानबाट रथयात्रा हुने स्थानबाट करिब 3 घण्टाको दूरीमा गङ्गा तटमा पवित्र स्थानमा पुगेर
शाही स्नानमा परिणत हुनेछ र त्यसैको तयारी स्वरूप अहिले हामीले यहाँहरू समक्ष देखाइरहेको दृश्य प्रत्यक्ष हरिद्वारबाट सम्प्रेषण भइरहेको हो र हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ लाखौँ लाख भक्तजनहरू हरिद्वारमा उपस्थित भएका छन् शाही स्नानका लागि। यो महाकुम्भको पवित्र धर्म आर्जन गर्नका लागि, ज्ञान आर्जन गर्नका लागि र आफ्नो पवित्रता र आफ्नो शरीर शुद्धिकरणका लागि गङ्गामा स्नान गर्न पुगेका छन्। हामीले दृश्य यहाँहरू समक्ष सम्प्रेषण गरिरहेका छौँ प्रत्यक्ष हरिद्वारबाट र अब केही क्षणमै राजाको रथयात्रा सुरु हुनेछ र सुरु भइसकेपछि मठाधीश सहितको यो रथयात्रा गङ्गाको तटमा पुगेर शाही स्नानमा परिणत हुनेछ। आदरणीय दर्शकवृन्द, यो हामीले सम्प्रेषण गरिरहेको दृश्य केही क्षण अगाडिको हो र यो रथारोहणको तयारी हरिद्वारको गङ्गा तटमा भइरहेको छ र यो रथारोहणको तयारी भइरहँदा हामीले यहाँहरू समक्ष यो दृश्य सम्प्रेषण गरिरहँदा हरिद्वारमा यतिखेर लाखौँ लाख भक्तजनहरूको उपस्थिति रहेको छ। भारत, बङ्गलादेश, नेपाल लगायत विश्वका अन्य मुलुकहरूबाट पनि महाकुम्भको यो शाही स्नान भर्न श्रद्धालुहरू आएका छन् र यी लाखौँ लाख श्रद्धालुहरूको स्वास्थ्यका लागि र व्यवस्थापनको दृष्टिकोणले उत्तराखण्ड सरकारले व्यवस्थापन गरेको छ। स्वास्थ्य, शान्ति, सुरक्षा र अन्य आइपर्न सक्ने कठिनाइका लागि स्थान स्थानमा स्वास्थ्य चौकी, प्रहरी चौकी र अन्य समाजसेवी सहयोगी सङ्घ संस्थाहरूको उपस्थिति रहेको छ र दर्शकवृन्द अब रथारोहण सुरु भएको छ। रथ अगाडि बढिरहेको छ। अब यो रथारोहण स्थलबाट करिब 3 किलोमिटरको दूरीमा गङ्गा तटमा पुगेर शाही स्नानमा परिणत हुनेछ। यो रथ यात्रा आदरणीय दर्शकवृन्द, धार्मिक परम्परा अनुसार, धार्मिक अनुष्ठान अनुसार र शास्त्रार्थ अनुसार यो रथ यात्रा भनेको निकै महत्त्वपूर्ण यात्रा र राजा महाराजा सबैले आफ्ना गुरुवर्ग, आफ्ना धार्मिक महागुरुहरू, मठाधीशहरूलाई अगाडि लगाएर आफू पछाडि बसेर उहाँहरूको अनुसरण गर्दै अगाडि बढ्ने क्रिया हो र यो राजा जनकले पनि गर्नुभएको थियो भन्ने शास्त्रार्थमा उल्लेख गरिएको पाइन्छ। त्यसै स्वरूप अहिले हरिद्वारको यो रथयात्रामा महामण्डलेश्वर कैलासानन्द गिरी लगायतका मठाधीशहरूको 2टा रथ अगाडि छ र त्यो 2टा रथपछि तेस्रो रथ पूर्व राजा ज्ञानेन्द्रले आसन ग्रहण गरिरहनु भएको छ र त्यही मठाधीशहरूको रथ सँगसँगै उहाँको रथ पनि पछि पछि तीर्थाटनमा शाही स्नानका लागि अगाडि बढिरहेको छ र उहाँहरूको सुरक्षाका लागि भन्दा पनि उहाँहरूको यो रथयात्रामा हेलिकप्टरबाट पुष्पवृष्टि भइरहेको दृश्य हामीले यहाँहरू समक्ष सम्प्रेषण गऱ्यौँ। यो निकै हर्षको समय पनि हो। हरिद्वारमा उत्तराखण्ड सरकारले मठाधीश लगायत
पूर्व राजा ज्ञानेन्द्रको रथारोहणलाई पुष्पवृष्टि गरेर स्वागत गरिरहेको छ। हामीले दृश्यमा यहाँहरूलाई देखाइरहेका छौँ। यो उत्तराखण्ड सरकारको यो महाकुम्भप्रतिको लगाव मात्र होइन, तयारी हो। उहाँहरूको यो कुम्भ मेलाप्रतिको जिम्मेवारी हो र यो महाकुम्भलाई निकै महत्त्वका साथ भारत खण्डमा हेर्ने गरिन्छ। लामो इतिहासलाई केलाउने हो भने पनि कुम्भ, अर्धकुम्भ, महाकुम्भ यी 4 प्रकारका कुम्भहरू पौराणिक कालदेखि नै चल्दै आएको हो, सञ्चालन हुँदै आएको हो र यो महाकुम्भको पौराणिक महत्त्व भनिरहँदा समुद्र मन्थनबाट जुन पवित्र घडा राखिएको थियो र त्यो अमृत रहेको घडा छचल्किँदा र राक्षस र दानव बीच युद्ध हुँदा हामी यहाँहरूलाई प्रत्यक्ष हरिद्वारबाट यो दृश्य सम्प्रेषण गरिरहेका छौँ। पूर्व राजा ज्ञानेन्द्र रथारोहण सँगसँगै आफ्ना मठाधीश गुरुको पछाडि रथमा बस्नुभएको छ र उहाँका अगाडि 2वटा रथहरू छन्। जुन रथमा यो महाकुम्भ आयोजक समितिका प्रमुख मठाधीश कैलासानन्द गिरी हुनुहुन्छ। त्यस्तै अन्य मठाधीशहरू दोस्रो रथमा हुनुहुन्छ र तेस्रो रथमा पूर्व राजा ज्ञानेन्द्र शाह बस्नुभएको छ। पवित्र भूमि हरिद्वार जुन सनातन वैदिक ऐतिहासिक नगरी पनि भन्ने गरिन्छ र यो पवित्र पावन भूमिबाट हामीले यहाँहरू समक्ष यो दृश्य सम्प्रेषण गरिरहेका छौँ र यो पवित्र भूमिमा आज सोमवती अमावस्या शाही स्नानको दिन यो स्नानलाई हिन्दू धर्मावलम्बीहरूले निकै महत्त्वका साथ हेर्ने गर्छन् र यो शाही स्नान गरिसकेपछि आफूले गरेका पाप कट्टी हुन्छ, शरीरमा कुनै रोग व्याधि छ भने त्यो रोग व्याधि निर्मूल हुन्छ भन्ने जनविश्वास पनि छ। त्यसैले पनि लाखौँ लाख भक्तजनहरू, लाखौँ लाख श्रद्धालुहरू यतिखेर हरिद्वारमा पुगेका छन् शाही स्नानका लागि। गङ्गाको तटमा शाही स्नानका लागि उपस्थित भएका छन्। यतिखेर हामीले यो तपाईहरूलाई देखाइरहेको दृश्य हरिद्वारको हो। यो पावन भूमिबाट यतिखेर रथ यात्रा सुरु भएको छ। पहिलो रथ मठाधीश कैलासानन्द गिरीको छ भने दोस्रो रथ प्रमुख मठाधीशहरूको छ र तेस्रो रथ पूर्व राजा ज्ञानेन्द्रको रहेको छ। 3वटा रथ यात्रा सुरु भइसकेको छ र यो लगभग 3 किलोमिटरको दूरीमा पुगेर गङ्गाको तटमा पुगेर शाही स्नानमा परिणत हुनेछ। हामी हरिद्वारबाट हाम्रा वरिष्ठ संवाददाता हरिश विकसँग प्रत्यक्ष जोडिएका छौँ। हाम्रा वरिष्ठ संवाददाता हरिश विक सँगसँगै मनोज अधिकारी प्राविधिक रूपमा जोडिनु भएको छ। उहाँ पनि यो प्रत्यक्ष प्रसारणमा यहाँ उपस्थित हुनुहुन्छ। हामी कुराकानी गर्न चाहन्छौँ यो रथ अहिले अगाडि बढिरहेको रथ कहाँ पुग्यो र कहाँ कति समय अझ लाग्छ, हाम्रा सहकर्मी हरिश विकसँग जानकारी लिन्छौँ। हरिश, अहिले यो रथ यात्रा कुन ठाउँमा पुगेको छ? केदार, यति बेला जुन स्थानबाट
रथयात्राको प्रारम्भ भएको थियो त्यो ठाउँबाट झन्डै आधा किलोमिटर जति अगाडि बढिसकेको छ। अहिले ढुङ्गाको किनारसँगै जोडिएको यो मुख्य सडक मार्गबाट रथयात्रा अगाडि बढ्दैछ र अहिले निकै गतिमा अथवा चाहिँ निकै बिस्तारै ढङ्गले यो रथयात्रा अगाडि बढिराखेको छ। दृश्यमा वरिपरि जुन सडकका छेउछाउमा यहाँ थुप्रै भक्तजनहरूको बाक्लो उपस्थिति छ र उनीहरूले राजा केन्द्रसँगै अगाडि एउटा रथहरू रहेका छन्, उहाँहरूलाई सम्मान गरिराखेको भएको छ र यसअघि पनि तपाईँले देखिसक्नु भएको थियो यहाँ राजा शाहदेवको रथयात्रामा यहाँ हेलिकप्टरबाट पुष्पवृष्टि गरिएको थियो र स्वागतका साथ यो रथयात्रा प्रारम्भ भइरहेको छ र अबको केही समयपछि हामी जुन साई स्नान क्षेत्र छ त्यो ठाउँमा पुग्नेछौँ र हरिश, यो रथयात्रा भइरहेको स्थान जुन हामीले अहिले यहाँ देखिरहेका छौँ, यो रथयात्रा भएको गङ्गाको तट हो, गङ्गाको तीर हो कि बाटो हो यो अहिले रथयात्रा भइरहेको स्थान? अगाडि बढिराखेको छ केदार, यो सडक मार्ग हो र दुईवटा सडक मार्ग छ। एउटा जुन जुन सडक मार्ग छ र यसभन्दा माथि अर्को एउटा सडक छ र अहिले जुन बाटोबाट हामी गइराखेका छौँ यो गङ्गाको तटबाटै भएर गइराखेको यो सडक मार्ग हो र यो सडक मार्गबाट रथयात्रा अगाडि बढिराखेको छ। दृश्यमा यहाँ सडक छेउसँगै जोडिएको यो गङ्गाको किनार तपाईँ देख्न सक्नुहुन्छ। यहाँ गङ्गा किनार छ र गङ्गा किनारसँग जोडिएको यो बाटो सडक यो सडक मार्गबाट अब यो रथयात्रा अगाडि बढिराखेको छ र खास गरी यो महाकुम्भ मेलामा थुप्रै भक्तजनहरूको आगमन भएको छ र हाम्रो यो पूर्व राजा ज्ञानेन्द्र शाहदेवको रथ अगाडि कैलाश गिरीजी महाराजको रथ छ र त्यसपछि पूर्व राजा ज्ञानेन्द्र शाहदेव। आदरणीय दर्शकवृन्द, यो हामीले यहाँहरूलाई देखाइरहेको दृश्य पावन भूमि हरिद्वारको दृश्य हो। हरिद्वारबाट महाकुम्भको आज साई स्नानका लागि रथ यात्रा भइरहेको यो दृश्यमा पहिलो रथमा मठाधीश कैलाशानन्द गिरी हुनुहुन्छ भने दोस्रो रथमा अन्य मठाधीशहरू हुनुहुन्छ र तेस्रो रथमा पूर्व राजा ज्ञानेन्द्र शाह हुनुहुन्छ। रथारोहण स्थलबाट रथ अगाडि बढिरहेको छ। हजारौँ हजार भक्तजनहरू रथ सँगसँगै पैदल यात्रामा हुनुहुन्छ र करिब 3 किलोमिटरको यो यात्रापछि गङ्गा तटमा पुगेर साई स्नानमा यो कार्यक्रम परिणत हुनेछ र त्यहाँ मठाधीश कैलाशानन्द गिरी लगायत पूर्व राजा ज्ञानेन्द्र सहितले स्नान गरिसकेपछि यो महाकुम्भको साई स्नान सम्पन्न हुन्छ। अहिले हामीले यो देखाइरहेको दृश्य हेलिकप्टरबाट पुष्पवृष्टि भइरहेको दृश्य हो। उत्तराखण्ड सरकारले महाकुम्भको यो रथयात्राको सम्मान स्वरूप हेलिकप्टरबाट पुष्पवृष्टि गरिरहेको छ। यो महाकुम्भको महत्त्व र यो महाकुम्भको एउटा पौराणिक कथन स्मरण गर्ने हो भने यो भगवान देवता र राक्षसहरूको लडाइँमा जुन अमृतको घडा छचल्कियो र त्यहाँबाट अमृतका थोपाहरू चुइए, ती अमृतका थोपाहरू जहाँ जहाँ खसे त्यो पवित्र स्थानलाई महाकुम्भको स्थान भनिन्छ र ती स्थानहरूमा यी महाकुम्भ मेला लाग्ने गर्दछ। हरेक 3-3 वर्षमा 4वटा स्थानमा लाग्छ र हरेक
12 वर्षमा महाकुम्भको यो आयोजना हुने गर्दछ र यो पटक महाकुम्भ 11 वर्षमा भइरहेको छ। अहिले यो रथारोहणको यात्रा अगाडि बढिरहेको छ। हेलिकप्टरबाट पुष्पवृष्टि भइरहेको छ र यो रथ अहिले कहाँ पुग्यो हामी हाम्रा सहकर्मी हाम्रा वरिष्ठ संवाददाता हरिश विकसँग जानकारी लिनेछौँ। हरिश, अब अहिले यो रथ कुन स्थानमा पुग्यो, अब कति समय यो यात्रा जारी रहन्छ, कहिले पुगिन्छ त्यो शाही स्नान गर्ने तटमा? केदार, अबको यसो अनुमान गर्न सकिन्छ, खास गरी जुन रूपमा रथ अगाडि बढिराखेको छ यो समयलाई हेर्ने हो भने अबको अझै पनि यहाँबाट जुन शाही स्नान गर्ने स्थान छ त्यो ठाउँमा पुग्न झन्डै 1 घन्टा लाग्न सक्ने हामीले अनुमान गर्न सक्छौँ र अहिले निकै बिस्तारै गतिमा रथ अगाडि बढिराखेको छ। थुप्रै भक्तजनहरूले स्वागत गरिराख्नु भएको छ। भिड छ सडक मार्गमा, थुप्रै भक्तजनहरूको उपस्थिति, बाक्लो उपस्थिति रहेको छ। उहाँहरूले पनि जुन पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेव र यो रथ यो पूर्व वीरविक्रम शाहको रथ अगाडि रहेको जुन स्वामीजीसँग लाई यहाँका जुन भक्तजनहरूले पुष्प दिएर स्वागत गरिराखेका छन्। त्यसकारण पनि यहाँबाट अब जुन शाही स्नान हुन्छ त्यो ठाउँमा पुग्नका लागि अझै समय लाग्न सक्ने अनुमान गर्न सकिन्छ। हरिश, यो रथयात्रा भइरहेको मार्गमा दायाँ बायाँ श्रद्धालुहरू त हामीले देखिरहेका छौँ, तथापि जुन स्थानमा पुगिरहेको छ रथ र यो यात्राको लागि त्यो स्थानका नागरिकहरूले पनि उत्साह र सहभागिता देखाइरहेको भन्ने हामीले दृश्यमा पनि हेर्न सक्छौँ, देखिरहेका छौँ। त्यसको बावजुद कुनै रथयात्राको क्रममा कुनै विशेष ठाउँमा पुगेर रथयात्रा रोकिने, रथयात्राले विश्राम लिने भन्ने पनि केही कार्यक्रम छ कि, अथवा सरासर रथयात्रा त्यो शाही स्नान गर्ने तटमै पुग्ने मात्रै हो अब कार्यक्रम? केदार, यो रथयात्रा कुनै पनि ठाउँमा रोकिने छैन, निरन्तर रूपमा अगाडि जाने भन्ने खालको हामीले जानकारी पाएका छौँ। अहिलेको जुन बिहानको पहिलो कार्यक्रम पनि र त्यससँगै महत्त्वपूर्ण कार्यक्रम पनि यही भएका कारणले गर्दाखेरि यहाँबाट रथयात्रा कुनै पनि ठाउँमा नरोकिने हामीले जानकारी पाएका छौँ र अब रथयात्रा श्रद्धालु भक्तजनहरूको निकै भिडभाडका कारणले गर्दा रथयात्रा समयपछि शाही स्नान हुने ठाउँमा यो रथयात्रा पुग्नेछ। तपाईँ दृश्यमा देखिरहेको छ। आदरणीय दर्शकवृन्द, हामीले यहाँहरूलाई सम्प्रेषण गरिरहेको यो दृश्य पवित्र भूमि हरिद्वार क्षेत्रको हो। आज महाकुम्भको सोमवती अमावस्या शाही स्नानको दिन र यो स्नानको लागि अहिले मठाधीश कैलासानन्द गिरीको रथ सँगसँगै पूर्व राजा ज्ञानेन्द्रको रथ पनि पवित्र स्थान शाही स्नानतर्फ अगाडि बढिरहेको छ। हजारौँ हजार भक्तजनहरू रथको पछि पैदल यात्रामा हुनुहुन्छ र यो पावन भूमिमा उत्तराखण्ड सरकारले यो रथयात्राको स्वागत स्वरूप हेलिकप्टरबाट पुष्पवृष्टि गरिरहेको दृश्य हामीले यहाँहरू समक्ष सम्प्रेषण गरिरहेका छौँ, देखाइरहेका छौँ। यो महान महाकुम्भको यो यात्रा, यो पवित्र कार्य र हरिद्वार जस्तो पवित्र तपोभूमिमा यो 12 वर्षपछि भइरहेको महाकुम्भका आकर्षण र त्यो महाकुम्भले सम्बोधन गरेको हिन्दू सम्राट ज्ञानेन्द्र शाह रथमा हुनुहुन्छ। उहाँलाई हिन्दू सम्राटका रूपमा आयोजक समितिले
सम्मान गरेको छ, सम्बोधन गरेको छ र उत्तराखण्ड सरकार लगायत आयोजक, मठाधीश, मठ मन्दिरका पुजारीहरू, हिन्दूका अनुयायीहरू, धर्मावलम्बीहरू, सबै आस्थावानहरूले हिन्दू सम्राट ज्ञानेन्द्र शाहको यो सम्बोधनलाई निकै उल्लासपूर्ण ढङ्गले लिएका छन्, ग्रहण गरेका छन् र जतिखेर हिजोको दिन एउटा कार्यक्रम भएको थियो सोही पवित्र भूमि हरिद्वारमा र त्यस समय पूर्व राजा ज्ञानेन्द्रले सम्बोधन गर्ने क्रममा यो पवित्र महाकुम्भको समयमा हाम्रो प्रकृतिलाई शुद्धिकरण गर्ने, हामीले ग्रहण गर्ने हावालाई शुद्धिकरण गर्ने र एउटा आफ्नो आस्था र आफ्नो परम्परा, आफ्नो सनातन वैदिक धर्म बचाउने भनेर सम्बोधन गर्नुभयो। उहाँको सम्बोधनमा कहीँ कतै पनि राजनैतिक गन्धहरू आएनन्, देखिएनन्, सुनिएनन्। यही नै यो महाकुम्भमा राजा ज्ञानेन्द्रले गरेको सम्बोधनको पवित्रता हो भनेर पनि बुझ्नेले बुझिरहेका छन्। यो महत्त्वपूर्ण महाकुम्भको आकर्षण हिन्दू सम्राट ज्ञानेन्द्र शाहलाई जसरी आयोजकले सम्बोधन गरे, सम्मान दिए, यो हिन्दूहरूका लागि र सम्पूर्ण नेपालीहरूका लागि पनि गौरवको विषय हो। धर्म कहिले पनि अपवित्र हुँदैन, धर्म कहिले पनि राजनीतिसँग जोडिँदैन। धर्म धर्म हुन्छ र धर्मले एउटा शुद्धिकरणमा पवित्र रोल खेल्छ र त्यो पवित्र आस्था सँगसँगै धर्म अगाडि बढ्छ र त्यो धर्मको अनुयायीहरू, धर्मसँग अनुबन्धितहरू आफ्नो पवित्रतालाई यो शाही स्नानका रूपमा स्नान गरेर केही गलत र केही आफूले गरेका कमी कमजोरीहरू पखाल्ने कथन पनि यो महाकुम्भमा उल्लेख गरेको पाइन्छ। त्यसैले पनि यो महाकुम्भको स्नान गर्न विश्वभरिका हिन्दूहरू यतिखेर हरिद्वारमा उपस्थित भएका छन् र यो रथयात्रा अगाडि बढिरहेको दृश्य हामीले यहाँहरू समक्ष सम्प्रेषण गरिरहेका छौँ। हामी यहाँहरूलाई यो दृश्य निरन्तर देखाइरहनेछौँ र शाही स्नान स्थलमा पुगिसकेपछि त्यहाँको शाही स्नान हुने तरिका, शाही स्नान गर्ने परम्परा र शाही स्नानको महत्त्वबारे पनि यहाँहरू समक्ष राख्नेछौँ। आदरणीय दर्शकवृन्द, महाकुम्भ हरिद्वार पावन भूमि, पवित्र भूमि हरिद्वारबाट सुरु भएको छ र हरिद्वारबाट सुरु भएको शाही स्नानको रथ यात्रा अगाडि बढिरहेको दृश्य यहाँहरू समक्ष हामीले सम्प्रेषण गऱ्यौँ। हाम्रा सहकर्मीहरू हरिद्वारमा यो रथयात्रामा सरिक हुनुहुन्छ र यो रथयात्रा सँगसँगै अब केही समयपछि गङ्गाको तटमा पुगेर पवित्र स्नान, शाही स्नान गर्ने कार्यक्रम रहेको छ र त्यो शाही स्नानका लागि अझै केही समय कुर्नुपर्नेछ, किनभने रथयात्रा अगाडि बढिरहेको दृश्य यहाँहरूले हेर्नुभयो। रथयात्रा हरिद्वारको मनोकामना मन्दिरको प्राङ्गणबाट सुरु भएर अहिले
गङ्गाको तटमा पुग्ने क्रममै छ र यात्रा जारी छ। हामी त्यो यात्राको विस्तृत विवरण प्रत्यक्ष हरिद्वारबाट यहाँहरू समक्ष राख्नेछौँ। अहिलेलाई भने एकैछिन व्यापारिक विश्राम।